नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ TechNpel च्यानल र म पविन्द्र। साथीहरु, आज हामी एउटा यस्तो ट्रिक्सको बारेमा कुरा गर्नेछौं जुन ट्रिक्सको मद्दतले गर्दाखेरि तपाईहरुको इच्छा विपरीत कसैले पनि तपाईको मोबाइलबाट अरूलाई फोन गर्न सक्दैन। हो साथीहरु, यदि तपाईहरुसँग ब्यालेन्स छ भने पनि तपाईहरुले चाहिँ इनेबल नगरेसम्म या तपाईहरुले चाहिँ उसलाई चाहिँ अथराइज नदिएसम्म उसले फोन गर्न सक्दैन, उसले साथीले फोन युज गरे पनि। साथीहरु, हुन्छ के भनेपछि प्रायः हाम्रो साथीहरुले या चाहिँ तपाईको बॉयफ्रेन्डले तपाईको गर्लफ्रेन्डले तपाईको फोन लगाएर जान्छ र हामीलाई यो डर हुन्छ कि उले बाइ मिस्टेकली कसैलाई फोन नगर्दियोस् या हैन जे पनि हुन सक्छ उले चाहिँ तपाईको आफ्नो साथीहरुलाई फोन गरेर के भन्छ कि या त विभिन्न कुराहरुमा तपाईहरु डराउनु हुन्छ भने यो ट्रिक्स आज तपाईलाई एकदमै राम्रो काम गर्नेछ। सो विदाउट डिले लेट्स बिगिन। I'm coming home, tell the world I'm coming। र साथीहरु, यो ट्रिक्सको लागि सबैभन्दा पहिला चाहिँ हामीलाई चाहिँ डायल प्याडमा जान पर्ने हुन्छ, जुन चाहिँ हाम्रो मोबाइलको डायल छ। तपाईले जहाँ पनि डायल गर्नुहुन्छ डायल प्याड तपाईले ओपन गर्नु होला। र साथीहरु, जब तपाईहरुको डायल प्याड ओपन हुन्छ त्यसपछि तपाईहरुले चाहिँ यहाँ एउटा कोड लेख्न पर्ने हुन्छ। साथीहरु, जुन कोडले गर्दाखेरि त जुन हुन्छ हाम्रो हाइट माई कलर आईडी जुन हुन्छ या शो माई कलर आईडी हामीले भनिन्छ, कलर आईडी चाहिँ उले बन्द गर्छ, जसको मद्दतले गर्दाखेरि साथीहरु तपाईहरुको चाहिँ अथराइज बिना कसैले पनि फोन गर्न सक्दैन। तपाईको साथीहरु या तपाईको कुनै पनि साथीहरुले चाहिँ तपाईको फोन लगाएर गएको छ भने तिनीहरुले चाहिँ फोन गर्न सक्दैन। त्यो एक्टिभ गर्नको लागि साथीहरु तपाईले चाहिँ के गर्नुहुन्छ, स्टार लेख्नु होला। स्टार लेख्नुस्, स्टार लेखेपछि तपाईले ह्याश लेख्नु पर्ने हुन्छ। स्टार ह्याश 31 र ह्याश लेखेर यदि तपाईहरुसँग चाहिँ दुईवटा सिम छ भने तपाईले चाहिँ अब कल 1 बाट गर्ने या कल 2 लाई ब्लक गर्ने त्यो गर्नुपर्छ। एउटा सिम छ भने तपाईले सजिलो तरिकाले कल गर्नु होला। र साथीहरु, जसको मद्दतले गर्दाखेरि अब यहाँबाट त उले जसले पनि फोन गर्न खोज्छ त्यसको फोन चाहिँ जाँदैन। साथीहरु, फोन जाँदैन। र साथीहरु, तपाईले त्यो एक्टिभ गर्नको लागि तपाईले के गर्नुपर्छ भनेपछि साथीहरु तपाईले चाहिँ ह्याश लेख्नु होला। ह्याश 31 अनि फेरि ह्याश लेखेर तपाईले कल के थिच्नु भने त्यसपछि त्यो चाहिँ अब डिसेबल हुन्छ। तपाईले देख्नुहुन्छ आउटगोइङ कलर आईडी सर्भिस हैज बीन डिसेबल्ड भनेको छ। त्यसो हुन्छ भने चाहिँ आउटगोइङ कल आईडी जुन हुन्छ त्यो एनेबल भयो भने चाहिँ त्योबाट फोन जाँदैन। साथीहरु, यसलाई डिसेबल भएपछि त्यहाँबाट चाहिँ फोन जान्छ। यसरी साथीहरु तपाईले सजिलो तरिकाले आफ्नो मोबाइललाई कन्ट्रोल गर्न सक्नुहुन्छ। तपाईले साथीहरु दिनुभयो भने त्यसले चाहिँ तपाईको नम्बरबाट तपाईको मोबाइलबाट कसैलाई पनि फोन गर्न सक्ने छैनन्। र साथीहरु, मलाई आशा छ तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हैव अ ग्रेट एन्ड फन टाइम।